कहिले नाचौ कहिले गाउ कहिले बजाउ ताली कहिले नाचौ कहिले गाउ कहिले बजाउ ताली भगवानको कीर्तन गरौ कहिना बजाउ खाली भगवानको कीर्तन गरौ कहिना बजाउ खाली। हामी सिन्धुपाल्चोक जिल्लाको ज्योतिष परिषद यो ठाउँमा आएका छौँ। नारायण हरि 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 रामाइलो हरे राम हरे रामाइलो हरे रामाइलो संसार भरि तनाइ हरि छैनन् भन्नेको सम्झे हरि मनै मान सम्झेर पो हर हर सम्झे हरि मनै मान सम्झेर पो कति राम्रो थियो जय गुरु गणेश हरे राम जय गुरु गणेश जय गुरु गणेश जय गुरु गणेश हरे मारे बज गरे देव ना जय गुरु गणेश नेपाल चारै किल्ला भाग्य मधेस प्रदेश हाम्रो सिन्धुपाल्चोक जिल्ला नारायण बागमती प्रदेश हरे राम बागमती प्रदेश बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लामा हाम्रो महाराज एउटा ज्योतिष परिषद छ। त्यो ज्योतिष परिषदले के गर्छ भन्नु होला तपाईँहरूले। ज्योतिष परिषदमा हजुरहरूलाई सप्ताह लगाउनु पर्यो, पण्डित त्यहीँबाट उपलब्ध हुन्छ। आफ्नो चिना टिपन बढाउनु पर्यो, त्यो पनि त्यहीँबाट उपलब्ध हुन्छ। तपाईँको घरमा अरू केही पनि गृह वस्तु आदि गर्नु पर्यो भने सबै त्यहीँबाट उत्पादन हुन्छ। त्यो भइसके पश्चात महाराज भजन भन्ने खैजडी बजाउने गर्नुहुन्छ भने पनि त्यहीँ उपलब्ध हुन्छ। त्यो मात्रै होइन, श्लोक भन्ने खोज्नुहुन्छ भने त्यो पनि त्यहीँ हुन्छ। कस्तो प्रकारको श्लोक हुन्छ? गाजा भाङ अफिम दारु खतरा जानेर त्यागी दिन ज्यादा हाँस्नुको हुँदैन मधुर बोल्ने सुबानी लिनु हजुर हजुर रुखो तक्षकडा नबोल्नु कहिले लाग्ला डरे भने झुटो शब्द नबोल्नु पोल्छ यसले साँचो नछोड्न हाने नारायण हरि छोड्नु हुँदैन हरे राम छोड्नु हुँदैन
राम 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 सिन्धुपाल्चोक जिल्लाबाट हामी सिन्धुपाल्चोक जिल्लाको ज्योतिष परिषद नाम लिएर यो ठाउँमा आएका छौँ महाराज। कहाँ कहाँबाट आएका छौँ भन्दा चौताराबाट आएको छौँ, कुबिन्नेबाट आएको छौँ, जलबिरेबाट आएको छौँ, बिन्जेलबाट आएको छौँ, ज्यामिरेबाट आएको छौँ, बाह्र विषयबाट आएको छौँ, पलातीबाट आएका छौँ, सबै ठुला साना सबैजना खुसी भएका छौँ। नारायण हरि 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 रामाइलो हरे राम हरे रामाइलो भनेर के गर्यौँ भन्दा पहिला त्यही सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 5 कपिलेश्वर महादेव थानमा बसेर साथीहरू सबैलाई भन्यौँ, हे साथीहरू हो लौजाउ इन्द्रिणी हरे राम लौजाउ कणेललाई पनि भेट्यौँ महाराज। उतापट्टि कस्तो थियो भन्दाखेरि त्यही सिन्धुपाल्चोक जिल्लामा एउटी नदी बग्छिन् ब्रह्मायणी, अर्की बग्छिन् सुनकोशी। कसरी बग्छिन्? बग्छिन् कपिलेश्वर महादेवको यस्ता हिसाबसित तिनी बगेर गइरहेकी छन्। हामी अब भनेदेखि के गर्छौँ भने यो इन्द्रिणीमा आउने भनेर आज मात्रै होइन, मैले 10 गते कृष्ण कणेलजीलाई फोन गरेको थिएँ, हजुरले भनेको दिनमा आउँछौँ भनेर मैले बाचा गरेको थिएँ, सँगसँगै हुनुहुन्छ सोध्नु होला। राम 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 उहाँदेखि यहाँसम्म आयौँ, कृष्ण कणेल लगायत प्रतिमा कणेल लगायत सम्पूर्ण इन्द्रिणी टिमलाई हामी हाम्रा भजनको टिमबाट नारायण गर्छ नमस्कार। होइन देश विदेशका जति पनि इन्द्रिणी हेरेर बसिरहनु भएको छ, गाउँ गाउँ सहर सहर बस्ती बस्ती गली गलीमा जो कोहीले इन्द्रिणी हेरेर बसिरहनु भएको छ भने उहाँहरू सबैलाई हामीले नमस्कार गऱ्यौँ। हे साथीहरू हो स्वीकार गरे न हरे राम स्वीकार गर्नु नमस्कार।
र हजुरहरूले स्वीकार गर्नुभयो भने हामी पनि खुसी हुन्छौँ। अब भनेदेखि साथीहरू, हामीलाई 24 गते बोलाउनु भएको थियो कृष्ण कणेलले। हामी 24 गतेमा पुगिसकेछौँ। त्यो 24 गते पनि डुब्न आँटिसक्यो। अझै हो त्यो भइसके पछाडि यहाँ आउने बेलामा कृष्ण कणेलले पनि यहाँ वरिपरि गाउँघरका सहरभरका गली गलीका सबैलाई निमन्त्रण दिनुभएछ। आज भनेको इन्द्रिनीमा आउँदै हुनुहुन्छ सिन्धुपाल्चोकबाट खैँजडी भजन सबैतिर निम्ता दिनुभएछ। हामी पनि आयौँ अनि निम्ता दिइसकेपछि यो के छ त भने सत्ययुगका बिचमा तपस्या गर्नु पर्थ्यो, त्रेतायुगमा गएर होमोमारी द्वापरमा गएर तीर्थयात्रा धाउनु पर्थ्यो, कलियुगका बिचमा आफ्नै घरमा बसेर पलेटी कसेर मजाले भगवानको भजन कीर्तन गर्यो भने नारायण हरि भजे तारे हरे राम हरि भजे तारे कलियुगका बिचमा जसले पनि हरे कृष्ण हरे राम भन्छ भनेदेखि त्यसको सङ्गमा कहिल्यै पनि पाप बस्दैन। अब हामी भगवानको भजन कीर्तन गर्न भनेर थाल्यौँ महाराज, हाम्रो सङ्गमा पाप बस्दैन। इन्द्रिणीमा आउँदाखेरि जो कोही आउनु भएको थियो जम्मैले के सोध्दै सोध्दै आउनु भएको थियो, सिन्धुपाल्चोक जिल्लाबाट भजनहरू आउने, भजन कीर्तन गर्ने भन्दाखेरि त्यसको सङ्गमा पाप बस्दैन, पछि पछि लागेर आइरहेको थियो। यहाँ आइपुगे पछाडि यहाँ हामी भजन कीर्तन गर्दै थियौँ, सबै त्यो मान्छे पापी मान्छे ढोकामा आएर उभिया थियो। यहाँ चाहिँ के गाउँदै थियौँ हामीले, नाच्छौँ गाउँछौँ रमाउँछौँ तिम्रै भजनमा, पशुपतिनाथको हाँ यस्ता प्रकारसित भजन कीर्तन गरिरहेको थियो। यहाँ आयो, यहाँ आएर त्यो भजन कीर्तन सुन्दैन, सुन्नु भने त्यो भजन कीर्तन सुन्दैन भने त्यो पाप गएर त्यसको कानमा गएर बस्छ। जसले भजन कीर्तन सुन्यो अब भन्दैन, मुख चिम्मा पारेर बस्छ भने त्यो पाप गएर मुखमै गएर बस्छ। त्यति भएन, अब जसले ताली बजाउँदैन भनेदेखि त्यसको हातको अम्लाको काप कापमा गएर बस्छ। सही हो, पशुपतिनाथ भगवानको जसले हात उठाएन त्यो काखी मुनि गएर बस्छ पाप। नाचेन भनेदेखि घुँडामा गएर पलेटी कसेर बसिया छ, घुँडामै गएर बस्छ पाप। त्यो कारणले गर्दा हामीले के गर्नुपर्छ, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, भगवानको कीर्तन गरौँ कहिले बजाउँ खाली, भगवानको कीर्तन गरौँ कहिले बजाउँ खाली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, कहिले नाचौँ कहिले गाउँ कहिले बजाउँ ताली, भगवानको कीर्तन गरौँ कहिले बजाउँ खाली, भगवानको कीर्तन गरौँ कहिले बजाउँ खाली, कहिले बजाउँ खाली कहिले बजाउँ खाली, भगवानको कीर्तनमा कहिले बजाउँ खाली, भगवानको कीर्तनमा कहिले बजाउँ खाली। पशुपतिनाथ भगवानको सम्पूर्ण भक्तजनहरूको यस्ता हिसाबसित हामीले भगवानको भजन कीर्तन गऱ्यौँ भनेदेखि
भगवान खुशी भइदिनुहुन्छ, यो लोकको भुक्ति र परलोकको मुक्ति प्राप्त हुन्छ। अब भनेको त्यो पाप हामीले सबैले गाउने रमाउने आदि गऱ्यौँ, पापलाई बस्ने ठाउँ भएन महाराज। थोडा बेरमा अलिखेरमा त्यो पाप गएर ऊ पर गएर बस्यो। यी भइरहेका मान्छेहरूले त्यो पर गएको पापलाई आइज आइज भन्न थाल्यो भने नारायण आउँछ फर्केर पाप फर्केर आइसकेपछि महाराज अब पापी भइसकेपछि के गर्छ, के गर्नु पर्यो? पापी भइसके त उसले नरकमा जानु पर्यो नि, होइन? धर्म गर्यो भने मात्रै माथि गयो यो लोकको भुक्ति र परलोकको मुक्ति। धर्म गर्नेवाला छैन भने त्यो पापलाई आइज आइज भन्छ, त्यो पाप फर्केर आयो। अब पाप गरेर गरिसकेपछि बज्रले पो भविष्यति भनेको जस्तै पाप गरिसकेपछि त्यसले स्वर्गमा जान पाउँदैन। नारायण स्वर्ग जान पाइँदैन, स्वर्ग जान पाउँदैन, स्वर्ग जान पाइँदैन, स्वर्ग जान पाउँदैन, पारिँदैन फरक जाने पाउँदैन, स्वर्ग जान पाइँदैन, भइसके पछाडि अब हामीले के गर्ने त भन्दा भगवानको कहाँ पाइन्छ भगवान भनेर हामी खोज्दै खोज्दै हिँड्छौँ। भगवान कहाँ पाइन्छ, कहाँ हुनुहुन्छ भगवान? भगवान कहाँ हुनुहुन्छ भन्नुहोस् त, आफ्नै मनमा कहाँ हुनुहुन्छ? जगत भरमा। कृष्ण कणेलजी कहाँ हुनुहुन्छ भगवान? इन्द्रेणीमा। संसार भरि छन् है हरि छैनन् भन्नेको, संसार भरि छन् है हरि छैनन् भन्नेको, सम्झे हरि मनै मान सम्झेर पो, सम्झे हरि मनै मान सम्झेर पो, संसार भरि छन् है हरि छैनन् भन्नेको, संसार भरि छन् है हरि छैनन् भन्नेको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण जय नभन्ने भक्तजनहरूको, यस्ता हिसाबसित हामीले भगवान कहाँ हुनुहुन्छ भनेर खोज्नु पर्यो भने हामी भगवानलाई खोज्न भनेर वृन्दावन जान्छौँ, मथुरा जान्छौँ, गोकुल गोवर्धन नन्दगाम बर्सना जगन्नाथपुरी रामेश्वर जान्छौँ महाराज। भगवानलाई खोज्न भनेर त्यति टाढा हामी जानु पर्दैन। नारायण टाढा जान पारेदैन, हरे राम टाढा जानु पारेदैन, टाढा जानु पारेदैन, टाढा जानु पारेदैन, मनले रोजनाए सरे खोजना, टाढा जानु पारेदैन, मनले रोजना ईश्वर खोज्ना भनेर हामी टाढा जानु पर्दैन। परमात्मा हरि हाम्रै वरिपरि हुनुहुन्छ। नारायण आँखाको नजिकमा, हरे राम आँखाको नजिकमा, आँखाको नजिकमा, ब्रह्मा शिव हरे घुम्छन् भरे
भगवान त यहीँ वरिपरि घुमिरहनु भएको छ, कहाँ कहाँ घुम्नुहुन्छ भगवान? हजुर कहाँ कहाँ? जलमा हरि थलमा हरि आकाशैमा हरि, जलमा हरि थलमा हरि आकाशैमा हरि, हुनै हरि घुम्नु हुन्छ हाम्रो वरिपरि, हुनै हरि घुम्नु हुन्छ हाम्रो वरिपरि, जलमा हरि थलमा हरि आकाशैमा हरि, जलमा हरि थलमा हरि आकाशैमा हरि, हुनै हरि घुम्नु हुन्छ पशुपतिनाथ भगवानको। भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ, यहीँ घुमिरहनु भएको छ महाराज। अब भनेदेखि हामीले के गर्नुपर्छ भन्दा, हजुर ठुला ठुला गुरुजनहरू हुनुहुन्छ यहाँ सबैको सामनेमा बसेर सबै कुरो शास्त्र फाँड्छु भनेर, सप्तकोशीको तटमा बसेर यो नदीलाई नदीको पानी यति पाथी र यति मानु भएछ भन्नु र धर्मशास्त्र सबै बताउँछु भन्नु त मूर्खता हो। सबै कुरो मलाई आउँदैन नारायण कुरा जान्दिन पुरा महाराज, म त संक्षेपताले बताउँछु। सूर्यका छोरा पाण्डु, पाण्डुका छोरा अर्जुन, अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका छोरा महाराज नारायण। राजा परे छे हरे राम, राजा परे छे परिषदले रडबड गर्दै गर्दै आउनु भएको थियो महाराज। एक दिनको कुरा हो, सत्यौका बिचमा चाडा खुट्टा थिए, त्रेता युग लाग्यो, तिनटा बाँकी बसे, द्वापरमा दुईटा बाँकी बसे, कलियुग लागिसकेछ त महाराज नारायण। बाँकी खोटो हरे राम, बाँकी खोटो खुट्टो भएको गाई र यो खुट्टो भएको गोरु अघि अघि हिँडिरहेको छन् महाराज। पछि पछि एउटा धम्मर धुस कालो छ, तलदेखि माथिसम्म कालो मात्रै छ, हातमा बोकेको छ फलामको छडी। त्यो गाईलाई र गोरुलाई कुट्न लागेको देखिसकेपछि सबका हितलाई राजा परिचितलाई असह्य भयो। नारायण खपि नसकेन Yeah.
गाई खपि नसक्नु भयो, दौडेर जानुभयो महाराज। पछि सोध्नुभयो त्यो गाई र गोरुलाई, गोरुलाई सोध्नुभयो तिमी को हौ भन्दा धर्म। गाईले भने नि म धरा पृथ्वी महाराज, धर्म र पृथ्वीलाई दण्ड दिने त त को होस्, कहाँबाट आइस, कहाँ जान लागिस्? नारायण हरि का हो तेरो घर, हरे राम का हो तेरो तेरो घर भनेर कलीलाई सोधिसके पछाडि कली भन्छ कि फेरि महाराज परिचितका मुखतर्फ हेरि, हे प्रभु हजुर, हजुर भनेको को हुन्छ? मेरो जेठो दाजु भनेको सत्य, माइलो दाजु भनेको त्रेता, साइलो दाजु भनेको द्वापर, म कान्छो कली, मेरो पालामा आएर हजुर हप्काउनेवाला को हुनुहुन्छ? राजा परिचितले भन्नुभयो, म राजा परिचित, हजुरको आयु त कति छ भन्दा 60 वर्ष गरेर राज्य तिनाले आखिरमा सर्पले टोकी मर्नु पर्यो अकाल गतिले जो भी प्रकाश रापले 60 वर्ष आयुर्द। ऊ हाँस्यो गरेर हाँस्यो वा कली त राजा परिस्थितिको अगाडि गएर, मेरो जेठो दाजुको आयुर्द भनेको 17,28,000 वर्ष, माइलाको भनेको 12,96,000 वर्ष, साइलो दाजुको आयुर्द भनेको 8,64,000 वर्ष, मेरो भनेको 4,32,000 वर्ष, र पनि हजुरले यस्तो मलाई चाहिँ धाक्रा धम्की दिने? अहा, हजुरको केही चाहिँदैन भन्दा हजुर यहाँको राजा हुनुहुँदो रहेछ, मलाई बस्ने थान दिनुहोस् भनिसकेपछि राजाले भन्नुभयो, हे पापिष्ठ कली नारायण, तँलाई थान छैन, थान छैन, तत्र सर्वत्र हजुरकै मात्रै राज्य छ, हजुरले जुन ठाउँमा भन्नुहुन्छ म त्यही ठाउँमा बस्नको लागि तयारी छु। कलीले भनिसके पछाडि महाराज राजा परिषदले भन्न लाग्नुभयो, हे कली, तैँले जुन ठाउँमा बासी रास राखेर खेल खेलिन्छ त्यही ठाउँमा तेरो बास होस्, जुन ठाउँमा हत्या र हिंसा हुन्छ त्यही ठाउँमा तेरो बास होस्, जुन ठाउँमा त्रिजातिहरूले आफ्नो देह उपार्जन गर्नको निमित्त आफ्नै देहको व्यापार गर्छन् भने त्यही ठाउँमा तेरो बास होस्। भनिसके पछाडि अब बस्ने ठाउँ छैन, हे प्रभु यो त मेरो अपगुणका मात्रै थान हो, मेरो गुण पनि छ, मेरो जेठो दाजुको पालामा होमवादी गर्नुपर्छ, माइलो दाजुको पालामा यज्ञ यज्ञाति गर्नु पर्थ्यो, साइलो दाजुको पालामा तीर्थयात्रा धाउनु पर्थ्यो, मेरो पालामा घरमै बसेर पलेटी कसेर मजाले भगवान्को भजन कीर्तन गर्यो भनेदेखि 24 तुना 48 मिनटसम्म भगवान्को भजन कीर्तन गर्यो भने मेरो पालामा 84 लाख नाम गरेको नरकमा जानु पर्दैन। बाजे तारिने छ, बाजे तारिने छ, नभजे चौरासीमा पक्कै पारिने छ, बाजे तारिने छ, बाजे तारिने छ, नभजे चौरासीमा पक्कै पारिने छ, बाजे तारिने छ, हरि बाजे तारिने छ, नभजे चौरासीमा पक्कै पारिने छ, बाजे तारिने छ, बाजे तारिने छ, नभजे चौरासीमा पक्कै मारिने छ, हरि नभजे चौरासीमा पक्कै पारिन्छ। लक्ष्मीनारायण भगवानको सम्पूर्ण भक्तजनहरूको यस्तो भयो भने 84 परिन्छ हे महाराज, त्यस कारणले भगवान्को भजन कीर्तन गर्नुपर्छ। भनिसके पछाडि अब त के चाहन्छस् भन्दा सुवर्ण नाम गरेको धातु ल भइहाल्यो, अन्यले कमाएको सुनमा तेरो बास होस् भन्नुभयो। राजा परिचित फर्केर दरबारमा जानुभयो, एउटा थोत्रो थोत्रो बाक्समा रहेछ सुनको मुकुट, त्यो देख्ने बित्तिकै राजा परिचितले मनले खप्न सक्नु भएन, महाराज त्यो मुकुट भनेको पहिला जरासन्धलाई जितेर ल्याएर जबरजस्ती ल्याएको 2 नम्बरी सुन थियो,
त्यो शिरमा लगाउनु भयो, शिरमा बस्यो, कली गर्यो, ढलीमली राजाको चित्त भ्रान्ति गराइदियो। त्यो भइसके पछाडि कहिले हिंसा नगर्ने राजा हिंसा शिकार खेल्न जान मन लाग्यो। हे भाइ भरदार मन्त्री खरदारहरू हो, लैजाउँ कोकोरे मारौँ ढोकोरे नारायण शिकार खेल्न सबजनालाई बोलाट गर्नुभयो। महाराज परिछित्रेर भाइ भरदार मन्त्री खरदार ठुला साना सबैजना नारायण पसे जङ्गलमा हरे राम पसे जङ्गलमा एकतर्फी जानुभयो महाराज, अरू सबै एकतर्फी लागे। राजाले पहिला त दुई प्वाख भएका चराचुरुङ्गी मार्दै मार्दै जानुभयो, कोइली मार्नुभयो, चिबे मार्नुभयो, ढुकुर मार्नुभयो। मार्दै मार्दै गएको अलि पर जाँदाखेरि त महाराज चरा मार्छु भन्दा छैन, यसो फर्केर हेरेको त नारायण छैन केही पानी सक्यो चार खुट्टे मार्छु भनेर मार्दै मार्दै जानुभएको अलि पर जानुभयो, घोरल मार्नुभयो, थारल मार्नुभयो, हात्ती मार्नुभयो, उठ मार्नुभयो, अलि पर जानुभयो, देख्नुभयो गैँडा मार्नु गयो, गैँडा लाग्यो गैँडा नारायण बसे थापाकै हरे राम बसे बसे महाराज। अब यता हेरे उता हेरे पानी तिर्का लाग्यो, अलि पर गएको श्रमिक नाम गरेका ऋषि तपस्या गरेर बसिरहेको नजिकै कमनलमा पानी पनि रहेछ महाराज। राजाले गएर माग्नु भयो, हे ऋषिजी मलाई पानी तिर्का लागेको छ, पानी दिनुहोस् न। भन्दा त महाराज ती श्रमिक नाम गरेका ऋषि त नारायण बोले बोले दाइना कली बसेको थियो, सुनको कारणले गर्दा राजाको शिरमा कली बसेर ढलीमली गरेको कारणले गर्दा राजालाई चित्त बुझेन, यसलाई दण्ड दिन्छु भन्नुभएको थियो। अलि पर गएपछि एउटा मरेको सर्प ल्याएर लगाइदिनु भयो। खेलौँ सुरेली कृष्ण रुखाइमा बसेर खेलौँ सुरेली कृष्ण रुखाइमा बसेर
कृष्ण वर्मा द्वारी स्वर्गाई बाट खसाल देव डोरी खसाल देव डोरी आउँछौ हामी त्यो डोरी ना डोरी ओ खेला सुरली कृष्ण रुखाइमा बसेर बजाउ मैराली कृष्ण रुखाइमा बसेर बजाउ मैराली खसाल देव डोरी खसाल देव डोरी आउँछौ हामी त्यो हरि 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 सम्झिदिए पुग्छ मेरो मनमा हरि नै हरि छ हजुरको माके छ सम्झिदिए पुग्छ मेरो मनमा हरि नै हरि छ हजुरको माके छ सम्झिदिए पुग्छ मेरो मनमा हरि नै हरि छ हजुरको माके छ वैकुण्ठ काहे देव मूर्ति मगायो देउराली थुमको अनि बर पिपलहरू भेटिए त पथमा दायाँ गराउ पनि बाटो कसलाई छोडिदिने रोगी वृद्ध र साधु गर्भिणी गुरु नारी भरियाहरू हिँड्दामा कहीँ भेटिए पनि भने छोडिदिनु बाटो बरु अब यहाँहरूलाई सिन्धुपाल्चोक जिल्लाको भजन कस्तो लाग्यो खुसी लाग्यो भनेदेखि यहाँहरूले हामीलाई निमन्त्रण दिनु होला जसलाई खुसी लाग्यो उहाँले ताली बजाउनु होला निम्ता दिनु होला अनि भन्नु होला कि हामीलाई त्यो भजन मन परेको छ त्यो सम्पर्क भइदिए हुन्थ्यो भन्नु होला सम्पर्कको लागि म सबैको नम्बर दिन सक्दिनँ मेरो आफ्नो नम्बर चाहिँ दिन्छु हजुरलाई हाम्रो जरुरत परे अहिल्यै अगाडि सर्नु 98 41 95 62 24 फोन गर्नु निम्ता दिनु भए साह्रै खुसी भई आउँछौँ बोलाएको ठाउँमा हेलो फोन गर्नलाई नबिर्सिनु होला भुवन नेपालको नाउँमा नारायण नारायण काम गर्दा केही गल्ती हुन्छ सबले गल्ती भए तापनि सुझाव दिनु होस् गल्ती स्वीकार्छु म यो गल्ती भएछ भनी भजन कीर्तन गर्न हामी नै परेछौँ सम्झाउँ सबैले हरि छुट्छु अब म त बिदा दिनु आओस् जान्छु नमस्ते कारिगरी जोरदार थाली दिउँ उहाँको फोन नम्बरमा फोन गरेर सबैले यो सिन्धुपाल्चोकको भजन समूहलाई साथ दिनुहोला भुवनदेव नेपाल यो कार्यक्रमको संयोजक धेरै धेरै धन्यवाद छ देश तथा विदेशमा रहेर इन्द्रेडी कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक नमन गर्न चाहन्छु आज हामी नेपाल ज्योतिष परिषद सिन्धुपाल्चोक जिल्लाबाट उपस्थित भएका छौँ विक्रम सम्बत 2055 सालमा स्थापना भएको नेपाल ज्योतिष परिषद केन्द्रीय समितिको विधानको अधीनमा रही जिल्लामा 2079 साल कार्तिक 2 गते ज्योतिष परिषद जिल्ला समितिको गठन भएको हो समितिले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट दर्ता अनुमति वा स्वीकृत प्राप्त गरी काम कारवाही अगाडि बढाउँदै आएको छ समितिको मुख्य उद्देश्य ज्योतिष तथा कर्मकाण्डी विद्या संरक्षण गर्नु जिल्लाका ज्योतिषहरूको अध्ययन अध्यापन तथा प्रशिक्षण दिने व्यवस्था मिलाउनु ज्योतिष र कर्मकाण्डी सम्बन्धी पुस्तकहरू सङ्कलन गरी पुस्तकालयको स्थापना गर्नु ज्योतिष परामर्श तथा ग्रह गोचर सेवा सञ्चालन गर्नु ज्योतिष सम्बन्धी क्यालेन्डर तथा पत्र पत्रिका प्रकाशन गर्नु यी पेसालाई मर्यादित एकरूपता र व्यवस्थित बनाउँदै आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नु आदि रहेका छन्
हिमालय टेलिभिजनको यसै इन्द्रेणी कार्यक्रम मार्फत सम्पूर्ण नेपालीहरूमा आफ्नो संस्कार संस्कृतिको रक्षामा लाग्न अनुरोध गर्दै आज यस भजन कीर्तन समूहमा उपस्थित हुनुभएका व्यक्तित्वहरूप्रति म सम्पूर्णमा कृतज्ञता प्रकट गर्न चाहन्छु। सबैजनालाई हृदयदेखि सम्मान। सबैजनाले इन्द्रेणी .com युट्युब सेयर गर्नुहोला, सबै कहाँ पुग्छ। सिन्धुपाल्चोकमा नेपाल ज्योतिष परिषद स्थापना भइसके पछाडि हाम्रा मौलिक जति पनि हाम्रा पुराना मौलिक धर्मका अथवा यस्ता मौलिक खैँजडी भजन बालन लगायत तामाङ सेलो इत्यादि कुराहरूलाई पछिल्ला पुस्तालाई पनि हस्तान्तरण गर्न सकियोस् भन्दै यो खैँजडी भजन प्रशिक्षण कार्यक्रमसहित यो पहिलो चरणको हामीले यहाँ इन्द्रेणीमा पनि आएर प्रस्तुत गऱ्यौँ। हामीलाई यो इन्द्रेणी परिवारले यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि इन्द्रेणीद्वारा हामीलाई यस्तै साथ र माया पनि पाउनेछौँ भन्ने अपेक्षा गर्दछु। इन्द्रेणीलाई फेरि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भगमते अञ्चल सिन्धुपाल्चोक जिल्ला भोलि गाउँपालिका सोहे अन्तर्गत वडा नम्चारमा पर्छ नि मेरो निवास। भिन्जेल मेरो गाउँ जगन्नाथ हो नाउँ नेपाल हो मेरो तर हुने चौर टोला त्यही वरपर पर्छ नि मेरो घर। आमाले भनेको मेरो जन्म मिति भन्छु नि मैले अब साल र महिना गते बताउँछु सुनिदिनुहोस् अब। 1991 साल माघ 20 गते दिन आमाका कोखबाट यसै पृथ्वीमा आएछु नि जन्म लिन। 90 यो थपेर 1 वर्ष 91 हुन गयो पहिलाको तो अर्ग्यानिक खानाले जिन्दगी यस्तो भयो। भैँसी पालेर त्यसकै दुधले मै पार्ने घर घर अनि त्यसमै टक्क हालेर रोटीमा थपेर घिउ पनि खाएको त्यो सुक्का माना घिउको ज्यान हो यो अहिले हेरौँ। हामीले पनि आजको यो खाना र बसाइ उठाइ फेरौँ। बल्ल अनि हामी यस्तै जोसमा बाँचिन्छ यति कन नत्र यही खानाले बाँच्छु बाँच्छु भन्ने त्यति हो हाम्रो मन। सुन्नु सब दाजु भाइहरू खुब जान दिएकन यसले नाश गर्यो भए जति सबै धर्मै र फेरेन। भीष्मैले अघि भन्नुभयो जुन कुरा राजा युधि टेरेकन सोहे बात म भन्दछु अलिकति यो मासुको दुरे गुण। ढुङ्गो काठ र बत्ती धाराहरूमा हुँदैन यसको बिजा एउटा जन्तु निभाए मात्र भनिने मासु भनेको चिज। हजुरको यो क्षमता र स्वरलाई सम्झिन्छौँ सधैँभरि। कति वर्षमा बिहे भएको ए बुवा कति छन् छोरा छोरी। अहिले यतिखेर चारो चाचन छोरा दोरे छन् छोरे चारे छनै परे 14 छन् नाते 8 छन् पनाते। वा तपाईँ कति वर्षको हुनुभयो? 77। आमै तपाईँ कति वर्षको? म 91। ए भगवान् तपाईँहरू दुई भाइ रहेछ एउटै वर्षको। मैले भाइ हो। हे माथिका भाइको सुनेर कुरा अब म तल झरेँ
दाजु हजुरबाउ हजुरलाई म यसरी ढोगाई गरेँ. नाम के हो हजुरको? पदमबहादुर साई. पदमबहादुर साई. कति छन् हजुरका दाजुभाइ? दाजुभाइ मेरो आफ्नो पहिले छैनन्. आज कस्तो लाग्यो बुवा? गजब छ, राम्रो. तपाईँलाई पनि केही भन्छु भन्छु भन्ने भएको छ? होइन, मैले भन्ने कुरा भने उहाँले भाइले भन्ने भनिहाल्नु उस्तै भएको कुरा. ए, तपाईँहरूको एउटै दुइटाको उस्तै हो? उसै हो. मेरो गाउँ र नाउँ थर हजुरले जान्नु भएन भने मेरो यो इतिहास भन्छु अहिले आनन्द माने सुने. पाँच सालमा जन्म हुन गत मेरो साउन दस गते नै ज्योतिषी हेराउँदा धुलौटो कोराउँदा नाउरा केतन गोविन्द नाउ धर्म दत्त हजुर बुबाको पिताजीको पद्म हरे यहाँ जस्तो जोडा त्यहाँ पनि भने भन्थे चिलो दिनुभरि नारायण हरि हरि. कसले भन्छ बासँग आँच छैन उमेर ढल्के त्यसैले दाँत छैन? होइन बाबा भनेर गिजाको तपाईँलाई माया छ रे त्यो चिजाको.